एउटा बोनी भयो गाइस एउटा पुरो जिन्दगी बर्बाद भइसक्यो सर बाइक खसाल्दै हिँडे छन् तिनीहरूलाई अब सम्झाउनु पर्यो अहिले एकछिनपछि क्यामेरा बन्द भयो लाइक सेयर एन्ड कमेन्ट है ओ अनि त सब्स्क्राइब अनि साइडको त घण्टा बटन दबाउनु नभुल्नुस् है पार्को हाम्रो हैन सब्स्क्राइब गर्दिनु होला भयो सो गाइज हामी चाहिँ अहिले नुवाकोट आएको छौँ होइन ए नुवाकोट जान लागेको छौँ सिङ्गापुर आएको छ अरे नाम चाहिँ यिनीहरूको केटाहरूको अनि उहाँ चाहिँ हाम्रो अर्को भ्लगर पनि हुनुहुन्छ खै नाच्यो भनेको ल म अस्ति यहाँ मेरो एक्सिडेन्ट भएको ठाउँ यहाँ तल अस्तिको भिडियो भाइरल भएको ठाउँ यही हो गाइस है रोल फिट भएर मात्र गाह्रो हो अहिले चाहिँ हाम्रो यो बुलेट नचढेर हो अरे म चाहिँ आएको थिएन म चाहिँ फर्स्ट टाइम हो राटो छोरोले राइड हान्दै हुन्छ है पुरा अहिले हामी कहाँ छौँ अरे नुवाकोट पुगेको त गाइस हामी चाहिँ अहिले नुवाकोट छौँ है चिसो चिसो हावा छ कति डिग्री होला अरे कति डिग्री होला हामी चाहिँ इमर्जेन्सीमा लगाएर आएको पैसा सक्यो भने यही बेचेर होइन रिजन कि कस्तो गाइज हाम्रो चाहिँ गाइज ऊ पनि हाम्रो एउटा मोडल हो हाम्रो है मोडल केटा म मेरो फेसबुक आइडी त्यही है मोडल केटा म है जाडोले बन्दै जग्गा छैन है त अमति है त यो थियो न एउटा स्टेप तिम्रो स्टेप भाइरल भयो त्यहाँ राख न है सबले आफ्नो स्टेप ल तिम्रो पहिला सुरु तिम्रो ल ल लाउ छिटो स्टेप हो मेरो जुन पनि छ अर्को हिरो आयो गाइस जुन प्लेयर आउनु भएको छ है यहाँ गाइस पब्जीको प्रो प्लेयर ओ अर्को सर पनि आउनु भएछ नि त यहाँ तिम्रो भिडियो यहाँ भइरहेको छ त यो जानुपर्छ डेमा होइन सिधै युट्युबमा जान्छ चिन्ता नगर
अब गाना भएको ठाउँतिर जाउँ अब होइन सो गाइज हामी चाहिँ अहिले चिया चिया खाएर सबै अब भइसक्यो टक्कै अब चाहिँ हामी कहाँ जाने रे किङ प्यालेसबाट हाम्रो चिया चिया खाइसक्यौँ है किङ प्यालेसमा पनि है अनि अब चाहिँ हामी राम्रो वेलकमको लागि एकदम धन्यवाद धन्यवाद अनि अब चाहिँ हामी भ्यू टावर जाँदैछौँ ल गाइज त्यहीँ गएपछि भेटौँ ल उहाँको नाम चाहिँ बाइक पल्टनको नाम चाहिँ अमरजित के हो अमरजित के हो यादव हो गाइज राइडर आउनु भएको छ है राइडर ओ हाम्रो सेकेन्ड खाता थियो हाम्रो रिजन रोयल रोयल रिजनले खोल्नु भएको छ है सर्ट आउट फर रिजन अरूकोमा हाँस्नु नै गाइज अबदेखि चियर अप फर रिजन ए हाँसे कहिले हो मेरोमा गाइज हाम्रो नम्बर लाग्नु भएको थियो है भक्कुरे हाम्रो एडभेन्चर राइड हो है बोकेको छ तपाईँको ल होइन नि त हामी चला न छिटो जुत्ता के भएछ होइन अब यहाँसम्म आइसक्यो गाइज बस्ने ल गाइज बाटो चाहिँ हो कि आजको गाइस आज हाम्रो भ्यू खै त भ्यू त के देखेछ चारचोटि चारचोटि है गाइस
I'm going to go to the house. Whoa, whoa, whoa! Pro, pro, pro! White bullet! Second time! Lagay, hey, gayo! Woo! Is the wrong game, nigga? Bot! Noob! Noob! View tower, jaane chha bhai. Mala chha bag bagai dieko chha. Mala chha helmet bagai dieko chha. Helmet bagai dieko chha hai. उनीहरु अघि नै बुलेट पल्टाउन लागो अ अरु आज चाहिँ हामी सबको बिल हान्दै हिनेछ सार उमाले माइडे माइडे भने सिधै हाम्रो ब्लग हो यो हाम्रो हैन गाइस ब्लग अरे भियो हाम्रो ब्लगर हो हामी स्टोरीमा त छुट्टै जान्छ नि बाटोहरु दामी दामी छ त अगाडि त भन्नु पर्यो नि हैन अ अझ म पनि भन्छु अझ That's Togala, sir. Tara scenery, resemblatum, Pusilla, as I. Two are Yamru, Nunja Amarjit Sarkai. Amarjit Sarunja Yachi Amru. Subject to the Batsko Amru, eh? Blue. My other heritage Siani, Nunja Tarmak, Umer to Talisman, the Cottage. Charis got it, as I guys. Jungle of Bam, Jalisham. वहाँले चाहिँ आज बाइक चाहिँ मजाले लटाउनु म त्यो सिन पनि म हालदिन्छु जुम गरेर हालदिन्छु म त्यो सिन आहा गाइस हामी चाहिँ खतरा टपमा पुगिसक्यौँ है अनि केटाहरू चाहिँ यहाँ टक्क चिल गरेर आएको छ तर म देखाउन त्यो सिन वो फाइनली हामी यत्रो बाटो हिँडेर आइसक्यौँ है सबैजना बसिरहेको छौँ यसो घाम ताप्दै एकदम चिसो छ आज Back scene room, right? So guys, I'm here. Le, beautiful, pugi sahay kaise mai? Keda Arvind sahay yehi cha. Guys, hey. Sab le photo anna ma besta sa, maa se alka. Bolna ma camera scene, bolna ma besta sa, hey. Guys, I was here. I'm Pali Villa Shop. Introduction, guys. My guys, most of all, go the way you are. Anand le video kar raha hai. Yo, subscribe kar dino la, la viral kar dino la, guys. Most of region censor hai. Yeah, no. Like, share and comment hai. Only to subscribe on side ko to ghanta button ta on subscribe. Bell notification. Guys, my name is Suraj Gautam. Guys, subscribe kar dino Anand bhai ko page. Oh, channel. Guys, I'm Darshan Kumar Khatri. Hey, guys. What's up? Please like this event, sir. Guys, me Binayak John Kumar. Subscribe, please, Anand. Channel. Subscribe to our channel. Subscribe to our channel. Name. What's your name? Ganesh Sahani. Oh! Guys, I'm going to show you the Deepak Chhetri. Hey, guys. I'm just Nuwakot. Look, look, look. Nuwakot, guys. Guys, guys. Guys. Chodai. Team ro pali. Look. Deepak. Nuwakot na. Guys. Guys. There, guys. Nuwakot. Tala. Guys. Yeah, bravo, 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 tourist. Tourist. American tourist, guys. Guys. Saval. Corner. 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 Guys. Corner. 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 Cor
Guys, you're Nile. Guys, you're Nile. Guys, you're Romeo and Juliet. Guys, Romeo and Juliet. Guys, I'm not sure. Good edition. Oh, hey. Give me an introduction. Dinner party. Guys, I'm so Singapore. Tira Samana. It's a Tira. Singapore? Singapore. Singapore. I'm going to go to the house. So I have a kitchen, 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 Guys, you're a guy. Guys, I'm a tank. Far working, I'm a bit.
त्यानो लाइक शेयर एन्ड कमेन्ट है थैंक्स अनि त सब्स्क्राइब अनि साइडको त घण्टा बटन दबाउनु नभुल्नुस् है।